Hello everyone and welcome back again. Last video मा हामीले स्ट्रिङ सँग रिलेटेड केही प्रब्लम्स गरेको थियौं. आजको भिडियोमा पनि हामी त्यही एक्सरसाइजलाई नै कन्टिन्युटी दिन्छौं र आज थप केही प्रब्लम्सहरु गर्छौं. राइट नाउ तपाईले स्क्रिनमा केही क्वेशन्सहरु देख्न सक्नुहुन्छ. एज युजुअल यसलाई पहिला चाहिँ आफैले ट्राई गर्नु होला. प्लिज पज द भिडियो नाउ. Let's read the first question. यो क्वेशनमा हामीलाई दुईटा स्ट्रिङ दिन्छ भनेको छ र एउटा स्ट्रिङ भित्र लगेर अर्को स्ट्रिङलाई इन्सर्सन गर्नुपर्ने छ. कहाँनिर गएर इन्सर्ट गर्ने भन्ने पोजिसन पनि हामीलाई युजुअली नै दिन्छ. त्यसैले फर्स्टमा मैले दुईवटा स्ट्रिङ राख्नको लागि दुईवटा क्यारेक्टर अरे बनाउँछु. क्यारेक्टर कन्टेनर भन्ने बनाए एउटा, यसमा 100 क्यारेक्टर्सहरु हुन्छ. अर्को क्यारेक्टर अरे str भनेर बनाए जसमा पनि 100 क्यारेक्टर्सहरु हुन्छ. र यो दुईटा इन्सर्सन पछि फाइनल रिजल्ट स्टोर गर्नको लागि क्यारेक्टर रिजल्ट भन्ने स्ट्रिङ पनि बनाए. यसमा चाहिँ मैले 200 क्यारेक्टर्सको साइज दिए किन भन्दाखेरि 100 वटा क्यारेक्टर भएको भित्रपट्टि लगेर फेरि 100 वटा इन्सर्सन गरेर थपेपछि एटलिस्ट 200 वटा सम्म अट्ने चाहिँ बनाउन भनेर. अनि इन्ट n भनेर बनाए. यो n भनेको चाहिँ पोजिसन हो, कुन चाहिँ पोजिसनमा लगेर राख्ने भनेर है. n भन्दा पनि pos नै भन्दियौ न त्यसलाई, पोजिसन भनेर. त्यसपछि मैले प्रिन्टएफ गर्छु enter a container string भनेर र युजर सँगबाट मैले सपोज यो प्रोग्राममा gets युज गर्छु कन्टेनरमा. त्यसपछि फेरि प्रिन्टएफ गर्छु enter the string to be inserted भनेर. यसमा फेरि gets गर्छु str भनेर and then फेरि प्रिन्टएफ enter the position of insertion भन्छु र scanf गर्छु %d %n भनेर. ओके, इनपुट पार्टहरु सबै सकिसक्यो हाम्रो. n हैन, मैले पोजिसनको लागि pos चाहिँ बनाएको छु है, भेरिएबलको नेम चाहिँ. ओके, हाम्रो लजिक चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टको pos वटा क्यारेक्टर्सहरु चाहिँ हामीले कन्टेनर स्ट्रिङबाट रिजल्ट स्ट्रिङमा लगेर जस्ट कपी मात्र गर्छौं. त्यसपछि str मा भएको सबै स्ट्रिङको क्यारेक्टर्सहरु लगेर रिजल्टमा राख्छौं. त्यसपछि फेरि अब जति बाँकी थियो pos भन्दा बाँकी कन्टेनरको क्यारेक्टरहरु त्यसलाई लगेर रिजल्टमा राख्छौं है. रिजल्टमा चाहिँ तीनवटा चरणमा चाहिँ राख्नुपर्ने भयो. मैले यहाँनिर तीनवटा काउन्टरहरु बनाउँछु int I j र k भनेर. बेसिकली k = 0 भनेर इनिशियलाइज गर्छु मैले यहाँ, किनकि k भनेको चाहिँ हाम्रो रिजल्ट स्ट्रिङमा कहाँनिर लगेर राख्ने हो भन्ने चाहिँ इन्डेक्स हो हाम्रो k भनेको चाहिँ. I र j भनेको चाहिँ हाम्रो कन्टेनर र str को लागि प्रयोग गर्छौं हामीले. फर्स्टमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि for I = 0 देखि I <n अथवा pos हुँदासम्म, n चाहिँ हैन, pos हुँदासम्म I++ गर्दै जाने. फर्स्ट pos क्यारेक्टर्स भनेको यो भने चाहिँ त्यो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि रिजल्टको kth क्यारेक्टरमा चाहिँ कन्टेनरको ith क्यारेक्टर लगेर राख्ने र रिजल्टमा एउटा क्यारेक्टर राख्ने बित्तिकै k लाई चाहिँ फेरि बढाइदिहाल्ने. किन भन्दा k ले चाहिँ हाम्रो रिजल्टको कहाँनिर स्टोर हुने भन्ने इन्डेक्सलाई स्टोर गरेर बसिरहेको हुन्छ यो भेरिएबलले चाहिँ, सो दैट रिजल्टमा हामीले एउटा क्यारेक्टर लेख्ने बित्तिकै k लाई चाहिँ बढाइदिहाल्छौं है. यसलाई एक्चुअली यहाँनिर नबढाइकिन यही लगेर बढाउनु पनि मिल्थ्यो है, त्यो जा गर्दा पनि हुन्छ, केही फरक पर्दैन. अब हाम्रो फर्स्ट pos वटा क्यारेक्टर चाहिँ लेखिसक्यो. अब चाहिँ हामीहरु इन्सर्सन गर्नुपर्ने पोजिसनमा आइसकेको छौं. किन भन्दाखेरि फर्स्ट pos क्यारेक्टर चाहिँ लेखिसक्यो. अब हाम्रो str मा भएको सबै क्यारेक्टरहरु लिएर आएर रिजल्टको जुन पहिला भरिसकेको ठाउँ भन्दा जस्ट पछाडीपट्टि चाहिँ फेरि भर्न थाल्नु पर्यो. for j = 0 देखि strj चाहिँ नल क्यारेक्टर नहुँदासम्म j++ यो भने सबै क्यारेक्टर्स अफ j भनेर भने हो. त्यो बेलामा चाहिँ रिजल्टको kth पोजिसनमा यो मैले जानेर पनि रिजल्टको भित्रपट्टि k नै राखिरहेको छु. किन भन्दा यो k ले चाहिँ हाम्रो रिजल्टको नेक्स्ट क्यारेक्टर कहाँनिर राइट हुने भन्ने इन्डेक्सलाई चाहिँ पोइन्ट गरेर बसिरहेको छ है. त्यही भएर रिजल्ट k = चाहिँ अब str को j हुने भयो. किन भन्दा 0 देखि लास्ट क्यारेक्टरसम्म त j चेन्ज भइरहेको छ नि त हैन. र यो एउटा क्यारेक्टर लेख्ने बित्तिकै अब नेक्स्ट क्यारेक्टर लेख्ने त यो भन्दा जस्ट अर्को चाहिँ पोजिसनमा हो. त्यही भएर k लाई चाहिँ हामीले इन्क्रिज गर्दिहाल्यौं.
अब हाम्रो str को सबै क्यारेक्टर्सहरु पनि रिटर्न भइसक्यो अब फेरि कन्टेनरकै जुन क्यारेक्टरहरु लेख्न बाँकी थियो त्यो बाँकी भएको क्यारेक्टरहरुलाई पनि त लेख्नु पर्यो हैन त्यसको लागि मैले for I equals to pos देखि किन भन्दा pos सम्म रिटर्न भइसक्यो stri चाहिँ \0 नहुँदासम्म I++ गरे फेरि र रिजल्ट के भने चाहिँ str हैन कन्टेनर यहाँनिर पनि कन्टेनर गर्नु पर्यो है str चाहिँ हैन है किन भन्दा कन्टेनर को चाहिँ लगेर अब रिजल्टमा राख्नु छ नि त कन्टेनर I भन्नु पर्यो यहाँ पनि माथि पनि कन्टेनर I नै भनेर हो नि त है सो यो गर्नसाथ हाम्रो फाइनली रिजल्ट चाहिँ यति भाग कन्टेनरको pos सम्म त्यसपछि स्ट्रिङको सबै भाग त्यसपछि फेरि बाँकी रहेको कन्टेनर भाग गएर स्टोर हुन्छ र फाइनली रिजल्टको के मा चाहिँ \0 पनि राख्दिम नल टर्मिनेटर है यहाँनिर चाहिँ के लाई चाहिँ एकले इन्क्रिज पनि गर्नुपर्छ है किन भन्दा एकचोटी राइट गरेपछि चाहिँ के को भ्यालु सधैँ इन्क्रिज गर्नुपर्छ अनि यो के राइट हुँदै इन्क्रिज हुँदै राइट हुँदै इन्क्रिज हुँदै जान्छ यहाँसम्म पुग्दाखेरि चाहिँ के ले सबैभन्दा पछाडीपट्टिको क्यारेक्टर भन्दा नि जस्ट एक स्पेस पछाडीपट्टि देखाउँछ एउटा क्यारेक्टर पछाडी त्यहाँनिर चाहिँ मैले नल टर्मिनेटर राख्थे अब फाइनली हामीले रिजल्टलाई चाहिँ प्रिन्ट गरौँ रिजल्टलाई प्रिन्ट गराउनको लागि प्रिन्टएफ गर्छु म र भन्छु द resulting string is भनेर and then I'll do put as result भनेर let's save and run enter a container string bipa quotes हाने र kal भनेर एड गर्ने कहाँनिर त भन्दाखेरि जस्ट यो I भन्दा पछाडी 0 1 2 2 भन्ने पोजिसनमा ओके विकल्प कोड्स भनेर इन्सर्सन भएर रिजल्टेन्ट स्ट्रिङ पनि देखाइदियो कंग्रेचुलेसन्स वी सल्भड इट बेसिकली यसको लजिक भनेकै फर्स्टमा चाहिँ पोजिसन सम्म कन्टेनरको कुराहरु क्यारेक्टरहरु लगेर राख्ने त्यसपछि str को सबै कुराहरु त्यो बीचमा लगेर इन्सर्ट गर्दिने र लास्टमा चाहिँ फेरि पोजिसन देखि बाँकी रहेको क्यारेक्टरहरु चाहिँ फेरि लगेर राख्ने हैन सो लेट्स मुभ अन टु द नेक्स्ट क्वेशन नाउ यो क्वेशनमा हामीलाई एउटा लिस्ट अफ नेम्स युजरसँगबाट लिएर अनि त्यसलाई सर्ट गरेर एसेन्डिङ अर्डरमा अथवा अल्फाबेटिकल अर्डरमा सर्ट गरेर चाहिँ डिस्प्ले गराउनु भनेको छ हामीलाई गिवन छ कि सबै नेमको क्यारेक्टर्सहरु चाहिँ लोअर केसमै हुन्छ र अल्फाबेट मात्र हुन्छ अनि अर्को कुरा हिन्टमा के दिएको छ भन्दाखेरि युज आइदर बबल सर्ट अर सिलेक्सन सर्ट एन्ड युज strcmp भनेर बेसिकली हामीले यो सर्ट गर्ने अल्गोरिदम त अगाडिपटि सिकिनै सकेको छौं त्यही सर्टिङ अल्गोरिदममा जस्ट त्यो कन्डिसन चेक गर्ने ठाउँमा मात्र थोरै चेन्ज गर्दा हुन्छ अरु चाहिँ बेसिकली उस्तै हुन जान्छ कोड चाहिँ मैले यो लेखेको कोडहरु अलिकति छिटो गए जस्तो लाग्न सक्छ तपाईलाई तर डोन्ट गेट वरिड मैले यो सबै कोडहरु चाहिँ गिटहबमा राखेको छु यु क्यान फ्रीली सी अल द कोड हैन यो तलको लिंकमा गएर मैले डिस्क्रिप्सनमा पनि राख्दिन्छु र यहाँ भिडियोमा पनि राखिदिएको छु लिंक चाहिँ त्यहाँ गएर मैले आजसम्म लेखेको कोडहरु र यो भन्दा पछाडी लेख्ने कोडहरु पनि सबै तपाईले हेर्न सक्नुहुन्छ र त्यसलाई नै कपी गरेर आफ्नो एडिटरमा लगेर पेस्ट गरेर रन गराएर पनि हेर्न सक्नुहुन्छ है सो नो वरीज अन दैट लेट्स राइट दिस प्रोग्राम नाउ मैले फर्स्टमा लिस्ट अफ स्ट्रिङ्स भनेको अरे अफ स्ट्रिङलाई स्टोर गर्नको लागि चाहिँ क्यारेक्टर नेम्स भन्ने 2 डाइमेन्सनल अरे बनाउँछु 2 डाइमेन्सनल अरेमा चाहिँ हामीले यसरी दुईवटा चाहिँ दिनुपर्ने हुन्छ साइज चाहिँ मैले फर्स्टमा चाहिँ धेरै भएदेखि 50 वटा भन्दा धेरै स्ट्रिङ हुँदैन होला भनेर एजुम गरे र हरेक स्ट्रिङमा 100 वटा भन्दा धेरै क्यारेक्टर दिँदैन होला भनेर एजुम गरे है आर्बिट्रेरली अलिकति ठुलो बनाइराखेको छु मैले सो दैट यो भन्दा पनि धेरै चाहिँ नजाओस् भनेर अनि फर्स्टमा मैले प्रिन्टएफ गर्छु इन्टर द नम्बर अफ नेम्स भनेर र यो नम्बरलाई स्टोर गर्नको लागि एउटा इन्ट n भन्ने पनि चाहियो होला है र n लाई चाहिँ यहाँ स्क्यानएफ गर्छु %d र $n भनेर ओके हामीले चाहिँ यसलाई यहाँ डिक्लेयर नगरिकन यहाँ तल आएर यहाँनेर 50 हैन n भनेर यसरी भन्न पनि सकिन्थ्यो है यो चाहिँ भेरिएबल लेन्थ एरे भयो हैन त्यो चाहिँ गर्न मिल्छ अब मैले चाहिँ यसलाई अलि 50 नै बनाइदिए भेरिएबल लेन्थ एरे युज गरेन सपोज है अब मैले n वटा नेम्सहरु इनपुट लिनु पर्ने छ त्यसको लागि म फर लुप चलाउनु पर्ने हुन्छ
फर I इक्वल्स टु 0 देखि I लेस देन ni प्लस प्लस हुँदासम्म scanf गर्छु म %s भनेर एन्ड देन %s भन्दा नि %100s राख्दा अझ सेफ भयो किन भन्दा 100 वटा भन्दा क्यारेक्टरले लिँदैन अनि कहाँ लगेर राख्ने त भन्दा नेम्स I मा लगेर राख्ने एम्परस्यान्ड चाहिँ दिनु पर्दैन स्ट्रिङहरुको केसमा चाहिँ नेम्स I भनेको एउटा स्ट्रिङ हो नि त है अब हामीले यो तलपट्टि चाहिँ बबल सर्टको अल्गोरिदम लेख्नु पर्यो त्यो अल्गोरिदमलाई हामीले नेस्टेड लुप चलाउनु पर्ने हुन्छ दुईटा फर लुप चाहिन्छ त्यसको लागि I र j भनेर दुईटा काउन्टर इनिशियलाइज गरे मैले माथि फर I इक्वल्स टु 0 देखि I लेस देन n-1 सम्म I प्लस प्लस र इनर लुप चाहिँ फर j इक्वल्स टु 0 देखि j लेस देन n-1 माइनस I j प्लस प्लस बबल सर्टको हाम्रो दुईवटा नेस्टेड लुप चाहिँ यस्तो हुन्छ र इफ कन्डिसन लगाउँछौं हामीले यो बबल सर्टको बारेमा बुझ्नु भएको छैन भने चाहिँ मेरो अरे सर्टिङको भिडियो हेर्नु होला मैले लिंक यहाँ माथिपट्टि राख्दिएको छु है त्यो भिडियो हेरेर अनि यहाँ आउनु भयो भने चाहिँ यो सर्टिङ अल्गोरिदम चाहिँ क्लियरली बुझ्नुहुन्छ इफ कन्डिसन लगाएर मैले यहाँ चाहिँ चेक के गर्छु भन्दाखेरि चेक इफ दे आर इन आउट अफ अर्डर दे भन्नाले द पेयर हैन एडजेसेन्ट पेयर चाहिँ र यो कन्डिसन लगाउँछु म कन्डिसन चाहिँ कस्तो हुन्छ भन्ने कुरा हेरौँ अब हामीले एरेज जुन इन्टिजरहरुको एरेजको रूपमा हेर्दाखेरि चाहिँ जेथ एलिमेन्ट र j+1th एलिमेन्ट चेक गर्थ्यौं र जेथ एलिमेन्ट यदि j+1th एलिमेन्ट भन्दा ठूलो छ भने चाहिँ दे आर इन रङ अर्डर भनेर बुझ्थ्यौं तर स्ट्रिङको रूपमा हेर्नु पर्दा चाहिँ त्यसलाई हामीले strcmp युज गर्नुपर्ने हुन्छ र strcmp नेम्स j र नेम्स j+1 यो दुईटालाई कम्पेरिजन गर्न खोजिरहेको छौं यसको रिजल्ट चाहिँ यदि 0 भन्दा ग्रेटर आयो भने दे आर इन रङ अर्डर भन्ने बुझिन्छ किन भन्दाखेरि नेम्स j र नेम्स j+1 को फर्स्ट डिफरेन्ट क्यारेक्टर जो हुन्छ त्यसको एस्की भ्यालुको डिफरेन्स चाहिँ 0 भन्दा ठूलो भन्ने अर्थ हुन्छ त्यसको मतलब चाहिँ j भन्नेमा चाहिँ अल्फाबेटिकली पछाडी आउनु पर्ने कुरा चाहिँ अगाडि आइराछ भन्ने कुरा बुझिन्छ है एज एन एक्जाम्पल os र ot भन्ने दुईटा स्ट्रिङलाई हेरौं यदि os भन्ने अगाडि छ ot भन्ने पछाडी छ भने चाहिँ s र t को एस्की भ्यालुको डिफरेन्स दिन्छ हामीलाई strcmp यो फंक्सनले s र t को एस्की भ्यालुको डिफरेन्स भनेको चाहिँ हाम्रो सधैं नेगेटिभ हुन्छ तर यदि ot चाहिँ अगाडि छ os चाहिँ पछाडी छ भने t र s को चाहिँ डिफरेन्स दिन्छ यसले t र s को एस्की भ्यालुको डिफरेन्स चाहिँ पोजिटिभ हुन्छ त्यो भएको हुनाले यदि यो strcmp को रिजल्ट 0 भन्दा ग्रेटर आयो भने दे आर इन रङ अर्डर भन्ने बुझिन्छ यो strcmp फंक्सन युज गर्नको लागि string.h भन्ने हेडर लाइब्रेरी इन्क्लुड गर्नुपर्छ यो चाहिँ मैले अघि गरिसके तपाईले गर्नु भएको छैन भने फर्स्टमा यो गराउनुस् अनि मात्र strcmp ले काम गर्छ र यदि यो कन्डिसन पूरा भयो भने चाहिँ वी नीड टु स्वप हियर स्वप गर्ने लजिक पनि अलिकति डिफरेन्ट हुन्छ यसमा चाहिँ स्वप गर्नको लागि मैले क्यारेक्टर टेम्प भन्ने एउटा एरे बनाउँछु 100 वटा क्यारेक्टरको र मैले strcpy गर्छु टेम्पमा लगेर राख्छु नेम्सको जेथ इंडेक्स को स्ट्रिङ लगेर strcpy गर्छु फेरि नेम्स को जेथ इंडेक्स मा राख्छु नेम्स को j+1th इंडेक्स को स्ट्रिङ लगेर त्यसपछि strcpy गर्छु नेम्स को j+1th इंडेक्स मा राख्छु नेम्स j भनेर हामीले असाइनमेन्ट अपरेटर चाहिँ स्ट्रिङमा युज गर्न पाइदैन त्यही भएर नै हामीले strcpy युज गरेको छौं सबै यो असाइनमेन्ट गर्नको लागि अथवा कपी गर्नको लागि र यति गर्न साथ हाम्रो यो लुपबाट बाहिर आउँदा सम्म चाहिँ सबै स्ट्रिङ नेमहरु चाहिँ सर्ट भइसक्छ अब बाँकी प्रिन्ट गराउन मात्र बाँकी रह्यो यहाँ माथिपट्टि मैले इनपुट लिनु भन्दा अगाडि मेसेज प्रिन्ट गराएको रहेछु म प्रिन्ट गराइदिन्छु इन्टर %d नेम्स भनेर \n पनि राख्दिन्छु र %d को ठाउँमा n लाई लगेर राख्दिन्छु त्यसैगरी यहाँ तलपट्टि चाहिँ मैले फेरि अर्को मेसेज प्रिन्ट गराउँछु द सर्टेड नेम्स आर भनेर \n राख्छु यहाँ पनि र यहाँ मैले लुप चलाउँछु फर I इक्वल्स टु 0 देखि I लेस देन n सम्म I प्लस प्लस र यहाँनिर चाहिँ पुट s गर्छु नेम्स को ith इन्डेक्समा भएको स्ट्रिङलाई यसलाई सेभ गरेर रन गर्न ट्राई गर्छु enter the number of names म 4 भन्छु
र चारवटा नेमहरु चाहिँ म दिन्छु विपना आर्य विकल्प विकास भनेर र सर्टेड नेम्स आर आर्य विकल्प विकास सरी यहाँनिर विपना हुनुपर्ने आर्य चाहिँ भएको छ लेट्स सी व्हाट इज रङ हियर ओके मैले यहाँनिर टेम्प लाई लगेर नेम्स j+1 मा राख्नु पर्ने मैले नेम्स j लाई नै राखेको रहेछु त्यो भएर चाहिँ यहाँनिर रङ भयो यहाँनिर मैले टेम्पलाई चाहिँ कपी गरेर नेम्स j+1 मा लगेर राख्नु पर्यो यस्तो मिस्टेकहरु चाहिँ प्रोग्रामर भएपछि जति कोड गर्दै गयो जति डिबगिङ गर्दै गयो त्यति थाहा हुने कुरा हो हैन यसरी एकैचोटीमा रन हुने प्रोग्राम भनेको त प्रोग्रामरले लेख्नु दैट इज भेरी रेयर है त्यही भएर एरर आयो भने चाहिँ डोन्ट गेट फ्रस्ट्रेटेड चेक गरेर अनि एररलाई हटाउने नै प्रोग्रामरको काम हो यसलाई मैले रन गरे फेरि चारवटा भने विपना आर्य विकल्प विकास ओके लेट्स होप यो चाहिँ मिलिरहेको छ BIKL छ BIKS छ यो पनि राइट अर्डरमै छ के पछि P आएको छ दिस इज अल्सो इन अर्डर सो कंग्रेचुलेसन्स वी सल्भ दिस टु यो कोडहरु फेरि पनि हाम्रो गिटहबमा छ भनेर मैले अघि नै भनिसकेको थिएँ लिंक डिस्क्रिप्सनमा छ तपाईले सबै हेर्न सक्नुहुन्छ आजको भिडियोको लागि यति नै गर्छौं यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र कमेन्ट्समा आफ्नो फिडब्याकहरु राख्न पनि नबिर्सनु होला क्वेरीजहरु क्वेशन्सहरु केही छन् भने पनि कमेन्ट्समै राखिदिनुस् आई विल आन्सर देम मेरो च्यानललाई सब्स्क्राइब गर्न र शेयर गर्न चाहिँ नबिर्सनु होला अर्को भिडियोमा फेरि अर्को टपिक लिएर आउने नै छु टिल देन हैव अ नाइस टाइम